कार्यक्रमको पर्यायमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा स्वागत छ। दर्शक महानुभावहरू, सूचना सञ्चार र प्रविधि क्षेत्रको महाउत्सव मानिने लजिटेक क्यान इन्फोटेक 2010 भर्खरै मात्र सम्पन्न भएको छ। क्यानका अनुसार यसपल्टको इन्फोटेकमा 3,67,000 अवलोकनकर्ताले प्रदर्शनी अवलोकन गरेका थिए। यो उत्साहजनक उपस्थितिले नेपाल र नेपाली जनताहरू सूचना सञ्चार र प्रविधि क्षेत्रलाई आफ्नो दैनिक क्रियाकलापमा अगाल्न आतुर भएको सन्देश दिएको छ। यो प्रसङ्गसँगै कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छौँ। कार्यक्रमको सुरुवातमा आइसिटी न्युज। सन् 2010 को अप्रिलपछि जारी हुने सबै कागजी पासपोर्ट विद्युतीय गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाबको प्रावधान अनुसार नेपालले यो पासपोर्ट समयमा जारी गर्न नसक्ने भएको छ। मसिन रिडेबल पासपोर्ट एमआरपी भनिने यी पासपोर्ट समय सीमाभित्र जारी गर्न नसक्ने भएपछि सरकारले आइकाओलाई समय थप्न आग्रह गरेको छ। एमआरपी सम्बन्धी टेन्डरमा समस्या पैदा भएपछि यस्तो समस्या आइपरेको हो। नियम अनुसार कुनै पनि देशले सन् 2010 को अप्रिलपछि कागजी पासपोर्टको सट्टा एमआरपी जारी गर्नुपर्ने प्रावधान रहेको छ। गुगलले भर्खरै मात्र बजारमा उतारेको स्मार्टफोन चीनमा बिक्री वितरण ढिलो हुने भएको छ। एन्ड्रोइड प्लेटफर्मको यो मोबाइलको सुरुवातलाई कानुनी प्रावधानले पछि धकेलेको हो। ह्याकिङ र सेन्सरको किचलोको कारण मोबाइल सुरु हुन ढिलो भएको स्रोतले बताएको छ। गत बुधबार हुने भनेको यो कार्यक्रम पछि सरेको हो। समाचार स्रोतका अनुसार गुगलको पुरै संस्था नै चीनबाट उठ्न सक्ने शंका समेत व्यक्त गरिएको छ। लजिटेक क्यान इन्फोटेक 2010 भर्खरै मात्र सम्पन्न भएको छ। ल्यापटपको दबदबा रहेको यो पल्टको इन्फोटेकमा 3,67,000 अवलोकनकर्ताले अवलोकन गरेका थिए। यसपल्टको इन्फोटेक कस्तो रह्यो त? यसपल्टको इन्फोटेकलाई समीक्षा गर्दै तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा। सूचना सञ्चार तथा प्रविधि सम्बन्धीको वर्षकै ठूलो मेला लजिटेक क्यान इन्फोटेक 2010 गत सोमबार सम्पन्न भयो। गत पौष 29 गतेदेखि माघ 4 गतेसम्म सञ्चालित क्यान इन्फोटेकमा 3,67,000 मानिसहरूले अवलोकन गरेको क्यानद्वारा प्रेसित प्रेस विज्ञप्तिमा जनाइएको छ। अ मेगा इभेन्ट अफ इन्फर्मेसन कम्युनिकेसन एन्ड इन्टरटेनमेन्ट टेक्नोलोजी शीर्षकमा आधारित यो 16औं संस्करणको क्यान इन्फोटेक थियो। सूचना प्रविधिको क्षेत्रमा भएका पछिल्ला उपलब्धिका सम्बन्धमा जानकारी उपलब्ध गराउन मेलाले उल्लेखनीय भूमिका खेलेको प्रेस विज्ञप्तिमा जनाइएको छ। यसपटकको क्यान इन्फोटेकमा साना आकारका ल्यापटपहरूले अवलोकनकर्ताको ध्यान तानेको देखियो। सस्ता मूल्य तथा पछिल्ला सबै प्रविधि समेटिएका नेटबुक तथा मिनी ल्यापटपहरू मेलाको आकर्षण थियो। रु 27,000 मूल्यदेखि 2,75,000 मूल्य बराबरका ल्यापटपहरू मेलामा उपलब्ध थिए। यता लोड सेडिङको विकल्प अप्नाउन सकिने विद्युतीय उपकरणहरू, युपीएस, इन्भर्टर, जेनेरेटर, सोलर सिस्टम तथा हाते लाइटहरू मेलाको प्राथमिकतामा परेका थिए। युपीएसको बजारमा अगाडि रहेको सुकामले क्यान इन्फोटेकको अवसर पारेर 5 विभिन्न अफरहरू ल्याई ग्राहकहरूलाई आकर्षित गरेको थियो। यसै मेलाबाट सुकामले सोलर होमलाइट नामक नयाँ उत्पादन समेत भित्राएको थियो। मेलाका बारेमा सुकामका प्रतिनिधिको प्रतिक्रिया यस्तो रह्यो। It's a very potential market. In fact, the market size is increasing day by day. Actually, the demand is increasing. See, still last year the solar was not in the force, but this year we have seen that this has been in the force. So solar is upcoming, but this is a very potential market for solar business. क्यान इन्फोटेकमा सुक्यामले 3-4 प्रोडक्टहरू नयाँ लन्च गरेछ। त्यसमा सोलर सिस्टममा हाम्रो बढी फोकस छ, जो कि अहिलेको लोड सेडिङमा 45 घण्टासम्म ब्याकअप दिन्छ। त्यो सिस्टम चाहिँ कस्टमरहरूले पनि धेरै मन पराएछन् र हामीले बुकिङ पनि धेरै गरेछौँ यहाँ, र कस्टमरलाई एकदमै प्राइस जुन छ जुन हाम्रो मार्केटले हामीले जुन टार्गेट गरेछौँ लोड सेडिङको बेलामा, त्यो चाहिँ एकदम कम्फर्टेबल छ। मान्छेले जुन हाम्रो यहाँको काठमाडौँको मार्केट प्लस दुर्गम क्षेत्र जुन हामी भन्छौँ त्यसको लागि पनि हामीले टार्गेट गरेछौँ। अल इन वान डेस्कटप लगायत वायरलेस माउस, किबोर्ड, म्याजिक माउस लगायत कम्प्युटर एसेसोरिजले मेलामा अवलोकनकर्ताको ध्यान आकर्षण गरेको थियो। यता मेलामा विश्व प्रसिद्ध ब्रान्डका सफ्टवेयरदेखि नेपालमा विकास गरेका विभिन्न सफ्टवेयरहरू प्रदर्शनीमा राखिएको थियो। जाब्रा सफ्टवेयरले स्थलमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा रोजगारी चाहने जनशक्तिको व्यक्तिगत
सम्पर्क विवरण सङ्कलन गरेको थियो। क्यान इन्फोटेकको 16औं संस्करणको यो मेलामा अवलोकनकर्ताहरूले एन्टिभाइरस सफ्टवेयर विशेष छुटमा पाएका थिए। यस्तै क्यास्परस्की एन्टिभाइरसको खरिदमा निशुल्क 3वटा क्यास्परस्की सफ्टवेयर प्रदान गरिएको थियो। मेलामा विश्व प्रसिद्ध ब्रान्डका मोबाइल सेटहरूले पनि ग्राहकहरूलाई आकर्षित गरेको देखिन्थ्यो। मेलामा स्यामसङ, सोनी, आइफोन, नोकिया, ब्लेउ, G5, मोटोरोला लगायतका मोबाइल कम्पनीहरूको सहभागिता थियो। मेलामा 2200 देखि 90,000 सम्मका मोबाइलहरू उपलब्ध थिए। यी बाहेक मेलामा कम्प्युटर हार्डवेयर, ट्रेनिङ सेन्टर तथा टेलिकम इन्सुरेन्सहरू सहभागी थिए। क्यान इन्फोटेकको अवसरमा माघ 2 र 3 गते 2 दिन सूचना प्रविधि अन्तर्राष्ट्रिय सम्मेलन समेत आयोजना गरिएको थियो। सम्मेलनमा विभिन्न 8 विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। नेक्स्ट आइसिटी इकोनोमी अफ फ्युचर टक शीर्षकमा आयोजित सम्मेलन गत शनिबार र आइतबार नेपाल पर्यटन बोर्डको सभाकक्षमा सञ्चालन भएको थियो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रको नेपालको वर्तमान उपस्थिति र यो क्षेत्रमा सम्बन्धित कार्य योजनाका विषयमा विज्ञ तथा सम्बन्धित व्यक्तिहरूबीच सम्मेलनमा बृहत अन्तर्क्रिया भएको थियो। सम्मेलनमा अमेरिका तथा कोरियाबाट सूचना प्रविधि विज्ञहरूले भिडियो कन्फरेन्सिङको माध्यमबाट कार्यपत्र प्रस्तुत गरेका थिए। सम्मेलनकै क्रममा विभिन्न विषयमा सम्बन्धित भएर प्यानल डिस्कसन समेत भएको थियो। दर्शक महानुभावहरू, क्यान इन्फोटेक 2010 को समापन भइसकेपछि पनि नेपाली बजारमा वस्तु तथा सेवाहरू भित्रिने क्रम जारी छ। गएको हप्ता पनि नेपाली बजारमा सूचना सञ्चार र प्रविधि क्षेत्र सम्बन्धी विभिन्न वस्तु तथा सेवाहरू भित्रिएका छन्। यसै वस्तु तथा सेवालाई समेटेर तयार पारेको जानकारी अबको प्रस्तुतिमा। सूचना प्रविधिको महाउत्सव क्यान इन्फोटेक 2010 को समापन भइसकेपछि नयाँ प्रविधि भित्रिने क्रम जारी छ। गएको हप्ता पनि नेपाली बजारमा नयाँ वस्तु तथा सेवाको बिक्री वितरण सुरु भएको छ। मोटोरोला मोबाइलको आधिकारिक विक्रेता कल मोबिलिटीले W7 मोडेलको मोटोरोला फोन नेपाली बजारमा भित्राएको छ। क्वाड ब्यान्ड नेटवर्क सपोर्ट गर्ने यो सेटमा 8 घण्टासम्मको ब्याट्री ब्याकअप रहेको कम्पनीले दाबी गरेको छ। 500 वटा फोटो सहितको फोनबुक राख्न मिल्ने यो W7 स्लाइडर मोबाइलमा MP3, भोइस मेमो, भिडियोमिटर, स्टपवाच, प्लेस एप्लिकेसन आदि फिचरहरू उपलब्ध छन्। FM रेडियो पनि रहेको यो मोबाइलको मूल्य 13,500 नेपाली रुपैयाँ रहेको छ। त्यसै गरी स्यामसङ मोबाइलको आधिकारिक विक्रेता IMS टेलिट्रेडले स्यामसङ कर्बी लिन्डे M5650 मोबाइल नेपाली बजारमा भित्राएको छ। क्वाड ब्यान्ड नेटवर्क सपोर्ट गर्ने यो मोबाइल 256K कलर भएको टच स्क्रिन मोबाइल हो। MP3 रिङटोन राख्न मिल्ने यो सेटमा 50 MB इन्टरनल मेमोरी उपलब्ध छ। DNSC साउन्ड सिस्टम सहित यो मोबाइलमा 3.15 मेगापिक्सलको क्यामेरा पनि समाहित छ। यो सेटमा डकुमेन्ट भ्युअर, भोइस मेमो, MP3, म्युजिक रिकग्निसन सर्भिस आदि फिचरहरू रहेका छन्। वाइफाई कनेक्टिभिटी पनि भएको यो मोबाइलले 300 घण्टासम्म ब्याकअप दिने कम्पनीले दाबी गरेको छ। लिन्डे M5650 को मूल्य 21,700 नेपाली रुपैयाँ रहेको छ। स्पाइस मोबाइलको आधिकारिक विक्रेता टेलिटेक प्रालीले स्पाइस मोबाइलको सस्तो S3550 मोबाइल नेपाली बजारमा भित्राएको छ। सिंगल GSM कलर र FM रेकर्ड गर्ने सुविधा भएको यो सेटमा 1000 mAh को ब्याट्री रहेको छ। टर्च लाइट सहितको यो सेटको मूल्य रु 2,731 रुपैयाँ भएको कम्पनीले बताएको छ। उता नोकिया मोबाइलको आधिकारिक विक्रेता न्युटेरिक नेपाल र प्यारामाउन्ट इलेक्ट्रोनिक्सले 5230 एक्सप्रेस म्युजिक मोडल नोकियाको फोनमा अफर प्रदान गरिरहेको छ। टच स्क्रिन सहितको सङ्गीत सुन्न उपयुक्त यो एक्सप्रेस म्युजिक मोडलको खरिदमा कम्पनीले युम्याक्स को रु 1179 को मोबाइल स्पिकर निशुल्क प्रदान गर्नेछ। यो एक्सप्रेस म्युजिक नोकिया फोनको मूल्य रु 17,720 रहेको छ। त्यस्तै गरी सुजुकी ल्यापटपको आधिकारिक विक्रेता JNJ इन्टरनेसनलले सुजुकीका 7 मोडेलका ल्यापटप बिक्री वितरण गरिरहेको छ। सुजुकी ल्यापटपको सम्बन्धमा यसका प्रतिनिधि यसो भन्नुहुन्छ। Okay, at this moment we not only have the laptops and the netbook itself, we do also have some other peripherals like the hard disk, external portable hard disk, mini USB speaker, and also external DVD RW. These are some of the range of products that we have. And in future, we are also looking into external battery pack, which are also some other area that we try to improve on it to bring as more product range as possible to the people. At this moment, our laptop, we're trying to position our laptop in a value for money kind of position to let everybody afford to own the computers, not only for adults as well as for the students to own the laptop, which is, I find it is essential nowadays. I think the most important thing, the people nowadays
think of buying a laptop or a netbook is price conscious. I should say that Suzuki pricing is reasonable as compared to those other brands, big brands, where they are priced much higher. And also, beside the price issue, we are also working on some other freebies, like free bundles of IT accessory to come along with it. And I think the most important thing we are trying to work on it is the service. We believe that service is very important to capture the end user to have the belief on the brand itself and to come again to buy in future. I think service is very important. We emphasize a lot of effort to bring good service for people who own Suzuki laptops. Future plans for Suzuki in Nepal, what we are looking at is basically developing service center, showroom, which will basically lead and enhance the not only the sales of Suzuki but the brand awareness. We are here not to develop Suzuki for short term, but basically to create the awareness to the market, to ensure that there is something different and there is some good advantages in this leading technology comparing with any other brands. Well, for service, what we understand right now currently in Nepal, they are like giving 1 year service. But we are glad to hear that Cybernetics, who is our distributor, sole distributor for Nepal, they are giving 3 year service, which is 1 + 2 years. And in addition to that, the service center that we are going to go ahead with it. We will be providing maybe minimum will be like 1-to-1 exchange for the minor repairs. And if it is very major repair, again, we will be looking at a very minimum time. यसका साथै फुजिसीको नेपाली आधिकारिक विक्रेता SHTC इन्टरनेसनलले फुजिसी मोडलका ल्यापटपको बिक्री वितरण सुरु गरेको छ। लाइफ बुक P3010 मोडलमा AMD Athlon Neo प्रोसेसर रहेको छ, जसमा 2GB र्याम र 320GB हार्ड डिस्क पनि समाहित छ। यो मोडलको मूल्य 70,000 नेपाली रुपैयाँ भएको कम्पनीले जनाएको छ। दर्शक महानुभावहरू, कुनै पनि सरकारले आफ्ना जनतालाई सरकारी सेवा प्रदान गर्न हमेसा प्रयासरत देखिन्छन्। पछिल्लो समयमा सूचना सञ्चार र प्रविधि क्षेत्रको बढ्दो प्रयोग सँगसँगै विभिन्न देशका सरकारले सरकारी सेवा सूचना सञ्चार र प्रविधिको माध्यमबाट प्रदान गर्दै आइरहेका छन्, जसलाई ई-गभर्नेन्स भनिन्छ। यसको माध्यमबाट सरकारी सेवा कम खर्चिलो हुनुका साथै समय पनि बचत हुने गर्दछ। ई-गभर्नेन्स र स्मार्ट गभर्नेन्स भनेको के हो त, र यसले सरकारी सेवा प्रदान गर्दा कस्ता किसिमका फाइदाहरू पुर्याउँदछ त? यसै विषयलाई समेटेर तयार पारेको जानकारी अब हामी तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कुनै पनि देशको सरकारले नीति नियम तर्जुमा गरी जनतालाई आवश्यक सरकारी सेवा प्रदान गर्ने गर्दछ। सरकारी सेवाको उपयोग बिना सम्भवतः कुनै पनि नागरिकको दैनिक क्रियाकलाप सम्पन्न हुन सक्दैन। तर सरकारले आफ्ना जनतालाई सर्वसुलभ सेवा उपलब्ध गराउन सहज भने हुँदैन। कुनै पनि सरकारले सरकारी सेवा सर्वसुलभ ढङ्गबाट पारदर्शी रूपमा प्रदान गर्ने क्रममा पछिल्लो दशकमा सूचना प्रविधिको प्रयोग गर्ने गरेका छन्। पछिल्लो समयमा सूचना प्रविधिमा आधारित सरकारी सेवा वा ई-गभर्नेन्सको बारेमा हामीले पढ्दै र सुन्दै आइरहेका छौँ। इलेक्ट्रोनिक गभर्नेन्स वा ई-गभर्नेन्स भनेको सूचना प्रविधिको प्रयोग गरी सरकारी सेवालाई सर्वसुलभ, प्रभावकारी र पारदर्शी बनाउनु हो। साधारण अर्थमा भन्नुपर्दा ई-गभर्नेन्स भनेको सरकारी सेवालाई अनलाइन बनाउनु भन्ने बुझिन्छ। यसको मुख्य उद्देश्य भनेको प्रविधिमा आधारित सेवा प्रदान गर्नु हो, जसले सरकारी सेवालाई कम खर्चिलो, पारदर्शी, आर्थिक उन्नति र प्रभावकारी बनाउन मद्दत गर्दछ। त्यसैगरी ई-गभर्नेन्सले सरकारी सेवामा सबैको सजिलै पहुँच पुर्याउन मद्दत गर्नुका साथै ई-सोसाइटीको निर्माण गर्न सहयोग पुर्याउँदछ। ई-गभर्नेन्सका 3 मुख्य मोडलहरू हुने गर्दछन्। गभर्मेन्ट टु सिटिजन वा G2C। गभर्मेन्ट टु सिटिजन भन्नाले सरकार र आम जनता बीचको सम्बन्ध भन्ने बुझिन्छ। G2C ले आम जनतालाई कुनै पनि बेला कुनै पनि स्थानबाट सरकारी सेवा प्रयोग गर्न पहुँच प्रदान गर्दछ। उदाहरणको लागि पासपोर्ट, नागरिकता आदि विद्युतीय माध्यमबाट प्राप्त गर्नु हो। गभर्मेन्ट टु बिजनेस वा G2B। गभर्मेन्ट टु बिजनेस भनेको निजी क्षेत्र र सरकार बीचको सम्बन्ध हो।
जसले निजी क्षेत्रलाई सरकारसँग कारोबार गर्न मद्दत गर्दछ। यसको उदाहरणको रूपमा व्यापारिक संस्थाले संस्था नवीकरण, ट्याक्स तिर्ने आदि विद्युतीय माध्यमबाट गर्ने कार्यलाई लिन सकिन्छ। गभर्मेन्ट टु गभर्मेन्ट वा G2G, सरकार बीच वा एक सरकारी संस्था र अर्को सरकारी संस्था बीच पनि सम्बन्ध हुने गर्दछ, जसलाई G2G भनिन्छ। कुनै पनि नागरिकलाई सेवा प्रदान गर्न दुई सरकारी संस्था बीच सम्बन्ध र समन्वय हुन आवश्यक छ, जुन G2G हो। यसको उदाहरणको रूपमा कुनै पनि व्यक्तिले घर जग्गा खरिद गर्दा मालपोत कार्यालयले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी नागरिकताको सूचनाले काम गर्ने प्रक्रियालाई लिन सकिन्छ। ई-गभर्नेन्सका थुप्रै फाइदा तथा चुनौतीहरू रहेका छन्। ई-गभर्नेन्सले सरकारी सेवालाई सहज र समन्वय गर्न मद्दत गर्दछ, साथै समय र पैसाको बचत गर्न सघाउ पुर्याउँदछ। यसको अर्को मुख्य फाइदा भनेको सरकारी सेवालाई पारदर्शी बनाई भ्रष्टाचार नियन्त्रण गर्न मद्दत गर्नु हो। देशभित्र लगानी मैत्री वातावरण बनाउनुका साथै विदेशी लगानी प्रोत्साहित गर्नु पनि यसको अर्को मुख्य फाइदा हो। साथसाथै सरकारी कर्मचारीको दक्षता अभिवृद्धि गर्नु पनि ई-गभर्नेन्सको मुख्य फाइदा हो। तर ई-गभर्नेन्स आफैमा खतरामुक्त भने छैन। महत्त्वकांक्षी प्रोजेक्ट र राजनैतिक अस्थिरताका कारण ई-गभर्नेन्स लागू गर्न चुनौती हुनेछ। साथै सरकारी क्षमताको कमी र उपकरण र प्रविधिको कमीले पनि ई-गभर्नेन्स लागू गर्न कठिन हुने गर्दछ। ई-गभर्नेन्स लागू गरेमा हाम्रो जस्तो विकासोन्मुख देशलाई धेरै सहयोग पुग्ने देखिन्छ। विभिन्न देशहरूमा गरिएको सर्वेक्षण अनुसार विकासोन्मुख देशमा ई-गभर्नेन्स लागू गरेपछि जनताको सरकारी सेवामा पहुँच बढ्नुका साथै खर्च कम भएको पाइएको छ। साथै सरकारी ट्याक्स सङ्कलन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न पनि यसले सहयोग पुर्याएको पाइएको छ। धेरै जसोलाई ई-गभर्नेन्स भनेको इन्टरनेटमा आधारित सेवा हो भन्ने भ्रम हुन सक्दछ। वास्तवमा ई-गभर्नेन्स भनेको इन्टरनेट मात्र होइन, तर त्यसमध्येको एक मुख्य संयन्त्र चाहिँ पक्कै हो। ई-गभर्नेन्स अन्तर्गत सरकारी सेवा प्रदान गर्न सूचना प्रविधिको कुनै पनि उपकरण र माध्यमको प्रयोग भएको हुन सक्दछ। टेलिफोन, मोबाइल आदि दूरसञ्चार प्रविधि, पर्सनल कम्प्युटर, कियोस्क, PDA, साइबर क्याफे आदिको माध्यमबाट पनि ई-गभर्नेन्समा सरकारी सेवा प्रदान गर्न प्रयोग हुने गर्दछ। ई-गभर्नेन्सको सुरुवात धेरै भएको छैन। ई-गभर्नेन्सको सुरुवात अमेरिकाबाट 90 को दशकको अन्त्यबाट भएको पाइन्छ। युनाइटेड नेसन्सले सन् 2008 मा गरेको अध्ययन अनुसार ई-गभर्नेन्स सफलतापूर्वक लागू गर्ने देशको सूचीमा स्विडेन नम्बर 1 स्थानमा रहेको छ। त्यसैगरी डेनमार्क दोस्रो र नर्वे तेस्रो स्थानमा छ। अमेरिका सूचीको चौथो स्थानमा छ। नेपाल भने यस सूचीको 150औं स्थानमा रहेको छ। ई-गभर्नेन्सको कुरा गर्दा स्मार्ट गभर्नेन्स पनि सँगसँगै आउने गर्दछ। वास्तवमा स्मार्ट गभर्नेन्स भनेको सरकारी सेवाको भविष्यलाई मानिन्छ, जसले सेवालाई प्रभावकारी र पारदर्शी बनाई कम्युनिटी लिडरशिप र मोबाइल वर्किङ गर्न सहयोग पुर्याउँदछ। स्मार्ट गभर्नेन्सले सरकारी सेवामा क्रमिक सुधार र प्रगति गर्न मद्दत गर्दछ। वास्तवमा ई-गभर्नेन्स स्मार्ट गभर्नेन्सको एक पाटो वा अङ्ग हो। नेपालमा पनि विद्युतीय सुशासन वा ई-गभर्नेन्स लागू गर्ने कार्यहरू अघि बढिसकेको छ। एडीबी को आर्थिक सहयोगमा सरकारले यस दिशामा काम अघि बढाइसकेको छ। कोरिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा एकीकृत डाटा सेन्टरको थालनी भइसकेको छ। हाम्रो जस्तो भौगोलिक विविधता भएको देशमा त झन् ई-गभर्नेन्स उपयुक्त माध्यम बन्न सक्नेछ। सरकारको पछिल्लो समयको काम र प्रगतिलाई हेर्ने हो भने ई-गभर्नेन्स लागू हुन सक्ने कुरामा आशावादी बन्न पक्कै सकिन्छ। ओए, घडी किन अर्काको आँखामा टल्काको? खै टल्काको? के टल्क्या त? जुत्ता टल्काको। शिखर टु कमालको स्टाइल। Your gateway to the information superhighway. Hans. Himalayan Online Service. दर्शक महानुभावहरू, नेपाली सरकारी निकायहरूले पछिल्लो समयमा विद्युतीय माध्यमबाट सरकारी सेवाहरू प्रदान गरिरहेका छन्। सामान्य प्रशासन मन्त्रालय यसको अग्रपन्थीमा देखिन्छ। मन्त्रालयले आफूलाई पेपरलेस वातावरणमा लैजानको लागि विभिन्न प्रयासहरू गरिरहेको छ। यसै सम्बन्धी एक रिपोर्ट अबको प्रस्तुतिमा। नेपालको हरेक क्षेत्रमा सूचना सञ्चार र प्रविधिको प्रयोग बढिरहेको देखिन्छ। नयाँ नयाँ पुस्ताहरू प्रविधिको बारेमा जान्न अग्रसर देखिन्छन्। सूचना र प्रविधि क्षेत्रले हाम्रा छिमेकी राष्ट्रहरू भारत र चीनमा कुल ग्राहस्थ उत्पादनको ठूलो हिस्सा ओगटेको देखिन्छ। नेपाल सरकारले पनि यस क्षेत्रको विकासमा प्राथमिकताका साथ लागि परे देशको विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। त्यसको लागि हरेक कामकाज विद्युतीय माध्यमबाट गर्नु जरुरी छ भने अर्कोतर्फ उदार नीति। नेपाल सरकारले हरेक कामकाज गर्न
सूचना र प्रविधिको प्रयोग बढाएको देखिन्छ। सूचना र प्रविधिको प्रयोगले कामलाई छिटो छरितो सुलभ ढङ्गले गर्न सहयोग पुर्याउँदछ भने यसको लागि कर्मचारीहरूलाई कम्प्युटरमा पोख्त बनाउन जरुरी रहेको छ। अर्कोतर्फ भौतिक रूपमा सक्षम बनाउनु पर्ने पनि देखिन्छ। सामान्य प्रशासन मन्त्रालयले एकातर्फ हरेक कामकाजलाई विद्युतीय रूपमा सञ्चालन गर्दै आइरहेको छ भने अर्कोतर्फ कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न विभिन्न प्रयासहरू गरिरहेको सामान्य प्रशासन मन्त्रालयका सचिव बालानन्द पौडेल बताउनुहुन्छ। हामीले सामान्य प्रशासन मन्त्रालयलाई शून्य बेरोजु मन्त्रालय बनाउने भनेर यो चाहिँ सार्वजनिक लेखा समितिमा हामीले कमिटमेन्ट गरेका थियौँ र तदनुकूलै हामीले कामहरूलाई अगाडि बढायौँ र असुल उपर गर्नुपर्ने बेरोजुहरू पनि थियो। पुरानो कर्मचारीहरू पेन्सन होल्डरहरूसँग पनि असुल उपर गर्नुपर्ने थियो। व्यक्तिगत हिसाबले नै उहाँहरूसँग सम्पर्क गऱ्यौँ, पत्रचार गऱ्यौँ, विभिन्न माध्यमबाट चाहिँ गऱ्यौँ र उहाँहरूलाई चाहिँ त्यो बेरोजु फचौड गर्ने गरी त्यो दाखिला गर्नको लागि उत्प्रेरित गऱ्यौँ र अरू नियमित गर्ने बेरोजुहरू पनि थिए, त्यसलाई पनि हामीले नियमित गर्ने प्रोसेसमा लाग्यौँ। सरुवा गर्ने मन्त्रालयको रूपमा मात्र चिनिएको यस मन्त्रालयलाई कर्मचारीको वृद्धि र विकासको लागि मानव संसाधन विकासको रूपमा यसको भूमिका परिवर्तन गर्न लागेको समेत सामान्य प्रशासन मन्त्रालयका सचिव पौडेल बताउनुहुन्छ। मानव संसाधन विकासको हिसाबले सार्वजनिक प्रशासनमा रहेका कर्मचारीहरूको विकासको हिसाबले मन्त्रालयको भूमिकालाई पुनः परिभाषित गर्न खोजिएको छ र यसै सिलसिलामा सबैको लागि तालिम भनेर यो वर्षको कार्यक्रममा परेको छ। त्यसको लागि सहायक प्रशिक्षण केन्द्रको स्थापना गर्ने काम पनि अगाडि बढेको छ, प्रक्रियामा छ, निर्णयको प्रक्रियामा छ र मलाई लाग्छ मन्त्रालयको भूमिकामा पनि त्यस पछाडि चाहिँ परिवर्तनहरू आउनेछ। राजनीतिक परिवर्तनपछि आम जनताका चाहनाहरू वात्तै बढेको प्रस्तै देखिन्छ। यी बढेका चाहनाहरूलाई पूरा गर्न तथा सरकारी सेवा र सुविधा छिटो छरितो उपलब्ध गराउन विद्युतीय सुशासनमा नै जानु उपयुक्त विकल्प देखिन्छ। दर्शक महानुभाव, अबको प्रस्तुति साताको प्रश्न। गत हप्ता हामीले सोधेका थियौँ लजिटेक क्यान इन्फोटेक 2010 क्यान इन्फोटेकको कतिौं संस्करण हो? यसको सही जवाफ हो 16औं अर्थात् अप्सन बी। यो प्रश्नको उत्तर हामीलाई थुप्रै दर्शक महानुभावहरूले पठाउनु भएको छ, जसमध्ये यसपटकका विजेता दर्शक हुनुहुन्छ दिनेश चिमरिया काठमाडौँबाट। दिनेशजी, तपाईँलाई कार्यक्रमको तर्फबाट बधाई छ। तपाईँले मोटोरोला मोबाइलको तर्फबाट एक थान मोटोरोला मोबाइल प्राप्त गर्नुभएको छ। वेलनेस हस्पिटल स्पा एन्ड क्लबको तर्फबाट प्राप्त हुने वेलनेस प्याकेज, सागर इन्टरनेसनलको तर्फबाट प्राप्त हुने क्यास्परस्की एन्टिभाइरस सफ्टवेयर र शिखर सुजको तर्फबाट प्राप्त हुने गिफ्ट एम्बरका विजेता दर्शक हुनुहुन्छ दिनेश चिमरिया काठमाडौँबाट। दिनेशजी, तपाईँलाई कार्यक्रमको तर्फबाट बधाई छ। तपाईँले मोटोरोला मोबाइलको तर्फबाट एक थान मोटोरोला मोबाइल प्राप्त गर्नुभएको छ। यस सेगमेन्टका प्रायोजक मोटोरोला मोबाइल। अब यसपटकको प्रश्न। यसपटकको प्रश्न रहेको छ मोटोरोला मोबाइलको उत्पादन कुन देशबाट सुरुवात भएको हो? यसका अप्सनहरू रहेका छन् अप्सन ए जापान, अप्सन बी फिनल्यान्ड, अप्सन सी अमेरिका। यो प्रश्नको उत्तर तपाईँले हामीलाई इमेलका साथसाथै एसएमएसबाट पनि पठाउन सक्नुहुनेछ। एसएमएसबाट उत्तर पठाउनका लागि तपाईँले तपाईँको मोबाइलको म्यासेज बक्समा गई ENTER इन्टर टाइप गरी स्पेस दिई सही अप्सन लेखी 6060 मा पठाउनु पर्नेछ। यसै गरी इमेल मार्फत उत्तर पठाउनका लागि हाम्रो इमेल ठेगाना रहेको छ inter@ictnepal.org। हरेक हप्ता विजेता दर्शक महानुभावहरूले मोटोरोलाको तर्फबाट मोटोरोला मोबाइल फोनका साथै विभिन्न गिफ्ट ह्याम्बरहरू जित्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, कार्यक्रमको निधाई समय सकिसकेको छ। इन्टर कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भएमा तपाईँले हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ info@ictnepal.org। यसका साथै आजको प्रस्तुतिबाट म लगायत सम्पूर्ण इन्टर युनिट बिदा माग्दछ। नमस्कार।